हुन्छ, अतिथिहरू र हामी कविबाट किताब विमोचन गर्नेछौँ। जब एउटा मानिस हराउँछ, अब नहराइकन हामी सबैको घरमा, सबैको हातमा त्यो पुग्ने भइसकेको छ। कविताहरू छन् र यस्ता शीर्षकहरू भित्रका कविताहरू हेर्दा सामान्यतया त्यो मूल शीर्षकले ती कविताहरूको स्वरलाई चाहिँ समेट्न खोजेको छ। हाम्रो चाहिँ के छ एउटा धारणा भन्दाखेरि एकदम बिछट्ट एउटा नयाँ चिज लिएर एउटा कवि आउनुपर्छ, मानौ त्यो एउटा महाभूकम्प आए जसरी त्यसले सारा पल्टाउनुपर्छ कि त्यो उसलाई देख्न साथ संसारमा योभन्दा नयाँ चिजै अर्को छैन भनेर त्यस्तो पो बनाउनुपर्छ नि त्यो महान लेखक हुन्छ भन्ने किसिमको एउटा मनोविज्ञान, एउटा न्यारेटिभ छ। मङ्गोल पहिचान मलाई राम्रो लाग्छ, धेरै राम्रो लाग्छ जब सबले सुनाउँछन् तेरो अनुहार काटी कुटी तेरे बाको जस्तो। धन्यवाद। कवि चन्द्र गुरुङ चाहिँको एउटा आफ्नै एउटा संसार छ। त्यो संसारमा चाहिँ नि प्रवेश गर्नलाई एकदमै सजिलो छ, किनभने उहाँले एकदम हार्दिक भाषामा कविता लेख्नुहुन्छ। नमस्कार, म निर्विघ्न रायमाझी। झरी बाहिर पनि परिरहेको छ। भर्खरै झरीकै कविता सुन्यौँ, प्याराफिटबाट 2वटा कविता सुन्यौँ र नेपथ्यबाट पनि कविता सुन्यौँ। अब हामी मञ्चबाट पनि यिनै कविताहरूमाथि चर्चा गर्नेछौँ, यिनै कविताको उत्सव मनाउनेछौँ। आजको कार्यक्रम कुनै औपचारिकतामा बाँधिएको हुँदैन। हामी अनौपचारिक रूपमा कवि चन्द्र गुरुङको दोस्रो कविता सङ्ग्रह विमोचनलाई एउटा उत्सवको रूपमा, अनुष्ठानको रूपमा मनाउनेछौँ। तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्दछु। आज जेठ 22 गते आइतबार शिल्पी थिएटरको यो नाट्य हलमा हामी चन्द्र गुरुङको कविता सङ्ग्रह जब एउटा मानिस हराउँछ विमोचन गर्न गइरहेका छौँ। आज सुरुमा म मञ्चमा आजका अतिथिहरू र कविलाई बोलाउन चाहन्छु। कवि श्रवण मुकारुङलाई म मञ्चमा आमन्त्रण गर्दछु। कवि श्रवण मुकारुङ, खादा लगाएर स्वागत गरिदिनु हुन इन्डिगो इङ्कका प्रतिनिधि। हामी यसपछि पुस्तक विमोचन गर्नेछौँ, सार्वजनिक गर्नेछौँ। त्यसपछि कवितामाथि केही मन्तव्यहरू, कवितामाथि केही विमर्श गर्नेछौँ र त्यसपछि कविकै स्वरमा केही कविताहरू सुन्नेछौँ र आजको यो उत्सव मनाउनेछौँ। म तपाईँलाई फेरि इन्डिगो इङ्कको तर्फबाट हार्दिक स्वागत गर्दछु। जब एउटा मानिस हराउँछ विमोचन कार्यक्रममा इन्डिगो इङ्कको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामी अब ढिलो नगरिकन पुस्तक विमोचनतर्फ लाग्छौँ। मञ्चमा हुनुहुने सबै अतिथिहरू र कवि चन्द्र गुरुङलाई विमोचनको लागि म अनुरोध गर्दछु। हाम्रो किताब ल्याइदिनु होला। जब एउटा मानिस हराउँछ कविता सङ्ग्रह 2079 साल जेठमा यसै महिना प्रकाशित भएको हो। केही साता अगाडि नै प्रकाशित भइसकेको थियो। आज विमोचन हुने दिन मात्र अलिकति ढिला हुन गएको हो। कतिजनाले पढिसक्नु भएको छ। 50 स्थान कविता समेटिएको छ। यसमा 200 रुपैयाँ मूल्य रहेको छ। किताब ल्याइदिनु हुन अनुरोध गर्दछु। विष्णु कुमार दाजु महिना आएको छ। हुन्छ, अतिथिहरू र हामी कविबाट किताब विमोचन गर्नेछौँ। जब एउटा मानिस हराउँछ, अब नहराइकन हामी सबैको घरमा, सबैको हातमा त्यो पुग्ने भइसकेको छ। धन्यवाद। जब एउटा मानिस हराउँछमा
50 खान कविता छ र 6 राजकुमार बानियाको भूमिका भनौँ मन्तव्य। उहाँ लेख्नुहुन्छ, कविताप्रति चन्द्र गुरुङको विश्वास अप्रितम छ। धेरै जसो कविलाई कविताले केही दिए जस्तो लाग्दैन, तर चन्द्र गुरुङलाई धेरै थोक दिइरहे जस्तो मात्र लाग्छ। हो, कविताले चन्द्र दाइलाई पक्कै धेरै दिइरहेको छ। 2 दशकभन्दा बढी समयदेखि कवितामा साधना गरिरहनु भएको छ चन्द्र दाइ, र त्योभन्दा बढी असलमा एक मजदुर हुनुहुन्छ। खुसीको कुरा हामीले विमोचन गरिसक्यौँ। अब हामी जब एउटा मान्छे हराउँछ भित्रको पाठकीय विमर्श नै गर्नेछौँ। कुनै समालोचना अथवा समीक्षा भन्दा पनि एउटा उत्सवको रूपमा मैले अघि नै भने हाम्रो कार्यक्रम आज त्यो फर्मेटमा छ। र सुरुमा म कवि समीक्षक डाक्टर बिन्दु शर्मालाई आफ्नो मन्तव्य राखिदिनु हुन यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद निर्भीक भाइ। आजको यस जब एउटा मान्छे हराउँछ कृतिका स्रष्टा चन्द्र गुरुङज्यू, समीक्षक वरिष्ठ कवि श्रवण मुकारुङज्यू, समीक्षक पत्रकार राजकुमार बानियाज्यू, म चाहिँ अलिक मेरो पालो अलिक पछि आउँछ होला भन्ने लागिरहेको थियो है। त्यसैले अब मैले मेरो भागको सुरुमै भन्नुपर्नेछ। केही कविताको परिचय हाम्रो निर्भीकजीले दिइसक्नु भएको छ। जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रह 50 खान कविताहरू छन् र विभिन्न शीर्षकहरूमा अथवा समूहमा वर्गीकरण गरिएको छ। यिनलाई गीत गाइरहन्छ जीवन, यो चाहिँ पहिलो शीर्षक हो। यस शीर्षकभित्र बाँकी कविताहरू छन् र यस्ता शीर्षकहरू भित्रका कविताहरू हेर्दा सामान्यतया त्यो मूल शीर्षकले ती कविताहरूको स्वरलाई चाहिँ समेट्न खोजेको छ। र यो गीत गाइरहन्छ जीवन, यसमा चाहिँ जीवन भोगाइकै लयहरू प्रस्तुत गरिएको छ अथवा त्यो मानवीय सम्बन्धको परख गरिएको छ। त्यसैगरी कवि र कविता शीर्षकले नै सामान्यतया कविताभित्रको सार बोकेका छन्। कला र जीवनको अन्तर सम्बन्धलाई देखाउने प्रयास गरिएको छ। त्यसैगरी पानी नचल्ने मान्छे, विकासले छुन नसकेका पाटाहरूको उद्घाटन गरिएको छ भने जब एउटा मान्छे हराउँछ त्यो चाहिँ छन्। मैले छोटो परिचय पहिलो मेरो समीक्षा हुनाले मैले यति प्रस्तुत गरेँ र वास्तवमा कविता मैले जे बुझेको छु, जे पढेको छु, एउटा कविताको पाठक र एउटा कविताको शिक्षक पनि भएको नाताले म कविता पढाउँछु। वास्तवमा यो कविता चाहिँ जीवनसँगको स्रष्टा स्वयंकै एउटा सुन्दर संलाप हो र यो जीवनकै विविध पक्षहरूसँग ठोक्किने, जस्तो हाम्रो समाज भयो, राजनीति, इतिहास, अर्थतन्त्र आदि, संस्कृति, संस्कार, धर्म, परम्परा आदिसँग यो ठोकिन्छ अथवा ती संलापहरू पनि ती विषय सम्बद्ध भएर आउँछन्। यस कृतिका कवितामा पनि कविको मूलतः मैले पाएको आफैसँगको संलापका सुन्दर प्रतिफलहरू हुन् र मैले अहिलेको समकालीन कविताको पाठकको नाताले हेर्दाखेरि कस्तो छ भने एक किसिमको कविको अभिव्यक्ति आफ्नै संलाप अथवा आफूतिर फर्किएको भन्दा पनि अलिकति बाहिरतिर फर्किएको अथवा एकजना सम्बोधन गर्नको लागि एकजना कल्पित पात्रहरू खडा गर्ने र उसैलाई सम्बोधन गरेर आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने त्यो संरचनाको एउटा कविता अहिले समकालीन हाम्रो नेपाली साहित्यमा अत्यधिक प्रचलनमा छ र त्यो प्रचलनभन्दा भिन्दै खालको आफैभित्रको संलाप प्रस्तुत गरिएका कविताहरू हुन् यी चाहिँ। त्यसैले यी मूलतः सौन्दर्य पक्षमा चित्रित
अथवा सबै कविता सौन्दर्यमै केन्द्रित हुने हुन्। तथापि यसलाई मैले हेर्दाखेरि चाहिँ 3 पक्षबाट हेर्नुपर्छ भन्ने लाग्छ र यही सौन्दर्य पक्षकै सबैभन्दा प्रबल कुराहरू यहाँ आएका छन् र त्यसलाई मूलत मैले संरचनाको, अभिव्यक्तिको र प्रयोजनको सौन्दर्यका कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र अब यो संरचनाको सौन्दर्य अघि पनि भने यसको मूल संरचना भनेको संलाप हो, आफैसँगको कविको। यसले चाहिँ कस्तो गर्छ त भने जस्तो सुरुमा त्यो प्रारम्भ, कविताको प्रारम्भ आफैसँगको संलापबाट गर्छ र त्यसैबाट पाठकलाई चाहिँ विषयको पहिचान गराउँछ र त्यो मध्यतिर पुग्दै जाँदा अथवा संलाप विकसित हुँदै जाँदाखेरि चाहिँ कविता उत्कर्षमा पुग्छ र अन्त्यमा चाहिँ रहस्य उद्घाटन गर्छ। अब यो ढाँचा अथवा यो संरचना यी कविताहरूले वर्णन गरेका छन् र यस दृष्टिकोणले हेर्दाखेरि म एउटा सानो उदाहरण यहाँ प्रस्तुत गर्छु। विश्वास शीर्षकको कविता छ। सबै कविताको मैले बुझेको यो संरचनागत सौन्दर्य चाहिँ मैले अरूभन्दा भिन्दै नेपाली साहित्यमा मूल स्वरका रूपमा रहेको कविताको भन्दा अलिक भिन्दै पाएको संरचनात्मक सौन्दर्य चाहिँ यही नै हो। यो विश्वास कविताका केही पंक्तिहरू चाहिँ म पढ्छु यहाँ। तिमी आइपुग्यौ मेचमाथिको गुलाबलाई मनभरि सजाइदेऊ ताकि मगमगाओस् प्रेम। हेर त मेरा थकित लुगाहरू, अनाथ झैँ बनेका किताब, कलम र पानाहरू, बेवारिस लास झैँ पल्टेका चुरोटका ठुट्टाहरू, चमक हराएको ऐना, सबैलाई छ तिम्रो एक स्पर्शको पर्खाइ। अँध्यारो साँझ आइपुग्यौ तिमी मेरो सङ्घारमा, यस घडी मनभरि चलेको छ लहर लहर माया पिरती भो। नगर बन्द त्यो झ्याल चाहिँ, यो त हो तिमी आउँछौ भन्ने मेरो मुटुभरिको विश्वास। अब यहाँ हामीले हेर्दाखेरि कस्तो छ भने सुरुमा चाहिँ सँगै उसले यो कविको भनौँ कविताको वक्ताले तिमी पात्रलाई साथमै राखेर तिमी आइपुग्यौ मेचमाथिको गुलाबलाई मनभरि सजाइदेऊ भनेर यस्तो किसिमले एउटा प्रबोधनको शैलीबाट यसले सुरुवात गर्छ। कविताको वक्ताले विषयवस्तुको उठान गरेको छ। त्यस पछाडि गएर अन्तिममा आउँदाखेरि भो बन्द नगर बन्द त्यो झ्याल चाहिँ, यो त हो तिमी आउँछौ भन्ने मेरो मुटुभरिको विश्वास। अब यहाँ अन्तिममा देख्दाखेरि ती अघिका कुराहरू सबै विश्वास मात्रै रहेछन्। त्यो झ्यालबाट कोही आउँछ र म यसरी बात मार्छु भनेर त्यो बात मारेको रहेछ। यसरी विषयवस्तुको उठान एक किसिमले गरेर अन्त्य चाहिँ साह्रै सुन्दर ढङ्गले अलिक रहस्यमय बनाएर अन्त्य गर्ने उहाँको यो संरचनात्मक कला चाहिँ मलाई साह्रै सुन्दर लागेको छ। त्यसै यस दृष्टिकोणले उहाँका धेरै कविताहरू जस्तै बाको अनुहार भयो, बुढो ल्याम्प पोस्ट जस्ता कविताहरू पनि यस दृष्टिकोणले सबल छन्। अर्को अभिव्यक्तिको सौन्दर्य, यसले चाहिँ विशेष गरिकन भाषिक र यो शाब्दिक अथवा आलङ्कारिक पक्षमा बढी जोड दिन्छ र उहाँको आजको यस कृति अथवा चन्द्र गुरुङज्यूका कविताको विशेषता भनेको सरलताभित्र पनि गहनताको प्रस्तुति दिन सक्नु हो। यो अभिव्यक्ति उहाँको अभिव्यक्तिको सौन्दर्य। अब यसको म एउटा सानो उदाहरण यहाँ प्रस्तुत गर्छु। आफ्नो नेताको यो कार्यकर्ता 2 भन्ने कविता हो। आफ्नो नेताको विरोध सुन्न चाहेन, उसले दुवै कान थुन्यो। आफ्नो नेताको गल्ती हेर्न चाहेन, उसले दुवै आँखा पनि छोप्यो। थुनिएको कान, छोपिएको आँखा। जब उसलाई देशका लागि बोलाइयो, उसले केही सुनेन, उसले केही देखेन। अहिलेको हाम्रो समकालीन परिस्थितिको चित्रण कस्तो किसिमले भएको छ। त्यहाँ केही शब्दका जन्जालहरू पनि छैनन्, धेरै ठूला अलङ्कारहरू पनि प्रयोग गरिएको छैन, त्यस्ता जटिल शब्दावलीहरू पनि छैनन्। यसरी सरलबाट गहन अभिव्यक्ति दिन सक्नु यस कृतिका कविताको सबलता हो भन्ने मलाई लाग्छ। त्यसै गरिकन
सुक्तिमय भाषिक प्रयोग जुन कतिपय कविता पढ्दाखेरि कस्तो लाग्छ भने त्यो कविताका केही पङ्क्तिहरू स्वयं आफैमा पूर्ण कविता हुन् जस्तो लाग्छ। त्यस्तै यहाँ परदेश 1 कविताको एउटा यो श्लोक छ। परदेश त दुई धारे तरवारको रहेछ, खुसीमा पनि काट्छ पीडामा पनि काट्छ। यतिमै पनि यो कविता पुरा हुन्छ भन्ने मलाई लाग्छ। यस्तो किसिमले गहन अर्थतिर त्यो अभिव्यक्तितिर त्यो अभिव्यक्तिको सौन्दर्य चाहिँ यी कविताहरूले दिएका छन्। र अब यो मौलिक बिम्बात्मक प्रस्तुति धेरै भनिरहनु नपर्ला। मैले कविताहरूमा आफ्ना मौलिक बिम्बहरू चाहिँ अत्यधिक मात्रामा प्रयोग गरिएका छन्। अघि पनि मैले विश्वास शीर्षकको कवितामा वाचन गर्दाखेरि याद गर्नुभयो होला यहाँहरूले के भनेको छ त्यहाँ एउटा अनाथ झै बनेका किताब कलम र पानाहरू, बेवारिस लास चाहिँ पल्टेका चुरोटका ठुटाहरू, यस्तो खालको उहाँको बिम्ब प्रयोगको शैली छ। अघि पनि एउटा कविता यहाँ वाचन भएको थियो होइन, पातबाट झरेको पातको टुप्पाबाट झरेको शीतको थोपा, त्यो विधवाको निधारबाट झरेको टीका भनौँ एकदमै मौलिक र सबैलाई मन छुने खालका र आफ्नै मेरै अभिव्यक्ति हुन् अथवा मेरै भनाइ हुन् जस्तो लाग्ने खालका अभिव्यक्तिलाई उहाँले बिम्बात्मक स्वरूप दिनुभएको छ कवितामा। र भाषा हेर्दाखेरि पनि अब उहाँको एउटा मातृभाषा शीर्षकको कविता छ। त्यो खालको जटिलता देखिँदैन। उहाँको आफ्नो समुदायको भाषिक शब्दावलीहरूको प्रयोग कवितामा अत्यन्त सहज र स्वाभाविक ढङ्गले उहाँले गर्नुभएको छ। त्यसले पनि यो कवितालाई चाहिँ आफ्नो छुट्टै खालको पहिचान, आफ्नो छुट्टै खालको मौलिकपन दिलाउन सहयोग गरेको छ। र अर्को उहाँको अभिव्यक्तिमा पाइने सुन्दर पक्ष भनेको चाहिँ बिना कुनै आवेग, बिना कुनै आग्रह हामी अहिले हेऱ्यौँ भने हाम्रा कविताहरूमा धेरै कुरा कविताहरूमा गाली लेखिरहेछौँ हामीहरू होइन। एक किसिमको आवेग छ, त्यो खरे उर्लिँदै आएर एकछिनमा सुक्छ, बाढी पानी पर्न रोकिने जस्तै गरिकन त्यो खालको उडलाई चाहिँ अहिलेको समकालीन कविताहरूमा त्यो पाइन्छ, त्यो आवेग छ। तर उहाँको कवितामा चाहिँ कुनै त्यस्तो खालको आवेग मलाई त्यो कविता पढिरहँदा म स्वयं आफूले कविता लेख्दा पनि त्यो आवेगकै क्षणमा पुग्नुपर्छ जस्तो ठान्छु म। र म सामान्यतया त्यस्तो सामान्य एक किसिमको ध्यानस्थ अवस्थामा कविता लेख्न सक्दिनँ। तर यी कविताहरू मैले मेरो अनुभवभन्दा नितान्त भिन्दै एकदमै ध्यानस्थ आफैलाई आफैमा केन्द्रित गरेर लेखिएका कविताहरू छन्। त्यसैले बिना कुनै आवेग, बिना कुनै आग्रह पूर्वाग्रह, एउटा यो समुद्र भेट्न हिँडेको नदी जस्तो त्यसमा खरेको जस्तो गडगडाट पनि हुँदैन, हतार पनि हुँदैन, आफ्नो संयमका साथ बिस्तारै आफ्नो गतिमा गहनताका साथ अगाडि जान्छ। त्यस्तै खालको अभिव्यक्तिको सौन्दर्य चाहिँ उहाँका कविताहरूमा मैले पाएकी छु। त्यसपछि अर्को हो कवितामा छुटाउन नहुने कुरा यो प्रयोजनको सौन्दर्य। यो चाहिँ विचारसँग सम्बन्धित हुन्छ र यदि हामीले त्यो कविता पाठकमा सम्प्रेषण गरिसक्यौँ भने त्यसको अर्थ अथवा त्यसको विचारको सौन्दर्य अथवा त्यसले पाठकहरूलाई कन्भिन्स गर्ने अथवा पाठकलाई दिने कुरा के हो त, त्यसको सौन्दर्यका पक्षबाट हेर्दाखेरि चाहिँ यी कविताहरू जनपक्षीय त्यो सौन्दर्यमा बढी केन्द्रित भएको मैले पाएँ, विचार पक्षसँग सम्बन्धित भावनाले। र हरेक कविताहरूमा त्यो चाहे अघि मैले अर्थतन्त्रसँग पनि जोडेको थिएँ, परदेशका परदेशीका अभिव्यक्तिहरू यहाँ धेरै छन्। ती परदेशीका अभिव्यक्तिहरू हुन्, चाहे बाको अनुहार कविताकै किन नहोस्, त्यो कर्मशील जीवनप्रतिको आस्था, एक किसिमको सकारात्मकपन र श्रमप्रतिको विश्वासलाई चाहिँ यी कविताहरूले उठाएका छन् अथवा त्यो प्रतिको आस्थालाई अत्यन्त सकारात्मक ढङ्गले
हामी कतिपय अहिलेको कविताहरू हेर्दाखेरि त्यो आवेग, त्यो व्यथिति, हरेक खालको अहिलेको हाम्रो यो विकृत सामाजिक राजनीतिक परिस्थितिको उजागर गर्छौँ र त्यस सँगसँगै सबै भत्किसकेको, सबै बिग्रिसकेको अथवा सबै चिज सबै खराब छ हैन, यो देशका सबै मान्छेहरू खराब छ, केवल कवि एउटा कविता मात्रै असल छ भन्ने खालको जुन चिन्तन पनि हामीले कवितामा अहिले हाम्रो कवितामा चाहिँ अत्यधिक छ। त्यसको बावजुद यी कविताहरूको भिन्नता अथवा यी कविताको सौन्दर्य भनेको चाहिँ आफूमा केन्द्रित भएर सकारात्मकता, व्यक्तित्वहरूको उजागर गर्दै त्यसलाई विकल्प प्रस्तुत गर्नु अथवा अब के गर्ने त भन्ने त्यसको अन्त्यमा चाहिँ त्यसको सुझाव चाहिँ यी कविताहरूले प्रस्तुत गरेका छन्। त्यसैगरी देशप्रेम, यो देशप्रेम शीर्षककै कविता छ। यसमा पनि अब हामीले पहिल्यैदेखि हाम्रो एउटा रेडिमेड राष्ट्रवादी चेतना छ हैन, एउटै जाति एउटै भाषा, हाम्रो हिमाल तराई सुनको हिमाल हिराको अथवा यस्तो खालको सौन्दर्य भएको, यस्तो खालको हाम्रो धर्म, यस्तो खालको संस्कृति, यस्ता खालका हामी गोर्खाली जाति अथवा हाम्रो नेपाली जाति यस्तो भन्ने खालको जुन पहिलेदेखि प्रचलित राष्ट्रवादी चिन्तन छ रेडिमेड, त्यसका त्योभन्दा भिन्दै देशप्रेम कविता हामीले पढ्यौँ भने अब समयको पाबन्दी छ, मैले यहाँ भनिनँ, यहाँहरूले पढ्नुहुनेछ। त्यो कवितामा के हो त देशप्रेम, के हो त राष्ट्रियता, कसरी श्रमिकको श्रमले अथवा श्रमिकको पसिनाले, श्रमिकको रगतले कसरी एउटा राष्ट्र निर्माण गरिरहेको छ त भन्ने कुराको चिन्तन चाहिँ उहाँका धेरै कविताहरूमा आएको छ। त्यसै गरिकन पुँजीवादले सिर्जना गरेको यो असन्तुलन, विकासका नाममा कस्तो किसिमको असन्तुलन सिर्जना गरिरहेको छ हैन, त्यो वर्गीयताको खाडल कसरी झन् फराकिलो बनाउँदै गएको छ भन्ने कुरालाई पनि उहाँका कविताहरूले समेटेका छन्। अब यस दृष्टिकोणले एउटा यहाँ गाउँमा मोटर शीर्षकको कविता चाहिँ मैले यहाँ केही अब्बल पाएकी छु र धेरै कविताहरूमा यस्तो चिन्तन देखिन्छ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ चन्द्र गुरुङज्यूको यो जब एउटा मान्छे हराउँछ कृतिमा यो आलोचनात्मक अभिव्यक्तिको प्रबलता छ र यस्तो अभिव्यक्ति, यो आलोचनात्मक अभिव्यक्तिको सौन्दर्य कक्ष भनेको चाहिँ विकल्प दिनु हो। सबै कुरा खत्तम, सबै कुरा नराम्रो, सबै कुरा यो भनेपछि अब के त भन्ने कुराको विकल्प चाहिँ त्यो आलोचनात्मक सौन्दर्यले दिनुपर्ने हुन्छ र यस दृष्टिकोणले यो कृति एकदम सबल छ भनिन्छु। सब ठिकठाक छ जबसम्म आगो सुलोमा बल्छ, मिठो निद्रा आँखामा आउँछ, सुनिन्छ चारैतिर शान्तिका गीत। जब चुलोको आगो सडकमा सल्किन्छ, कुरूप समयले निद्रा बिथोल्छ, गीतहरू जोरदार भाषण भनेर छर्किन्छन्, तब चाहिँ सब ठिकठाक हुन सक्दैन। धेरै लामो भाषण गर्नु पर्दैन, खालि अन्तिममा तब सब ठिकठाक हुन सक्छ। आफैसँग वार्ता गरिएको अहिलेका समकालीन कविताभन्दा फरक एउटा कविताको जुन स्वरूप, फरक शिल्पको कविता यहाँले ल्याउनुभयो, यसका लागि म लेखकलाई धेरै धेरै बधाई भन्छु र कृति सफलताको पनि शुभकामना दिन्छु। चेतना अपनाउन पनि म अनुरोध गर्छु। जस्तो यहाँ नपुंसक भन्ने शब्द प्रयोग भएको छ, यसले चाहिँ अलिकति पुंसकत्व नभएका महिला, तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति यसले केही हिट गर्छ होला भन्ने मलाई लाग्छ र सकभर त्यस्ता कृतिहरू नभइदिए, त्यस्ता शब्दहरू नभइदिए अझ उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद डाक्टर बिन्दु शर्मा। मन्तव्यको लागि 10 मिनट वा त्योभन्दा पनि चाँडै गर्छौँ। यसपछि म राजकुमार बानिया दाईलाई यहाँ बोलाउन चाहन्छु। राजकुमार बानिया दाईको यसै सङ्ग्रहमा पनि 3000 शब्दभन्दा लामो भूमिका छ र विशेषतः यी कविताहरूसँग, चन्द्र गुरुङको कविताहरूसँग ठोकिरहँदाखेरि कस्तो महसुस भयो ती कुराहरू दाईले पक्कै ती कुराहरू बढी बताउनुहुनेछ। राजकुमार बानिया दाई। नमस्ते। आजको यो जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रह विमोचन कार्यक्रम के भयो
यो सङ्ग्रहको विमोचन कार्यक्रममा को प्रमुख अतिथि हाम्रो कवि श्रवण मुकारुङज्यू, समीक्षक प्राध्यापक बिन्दु शर्माज्यू र हाम्रो कवि चन्द्र गुरुङज्यू र यहाँ उपस्थित हुनुभएका मेरा प्रियजनहरू, मलाई चाहिँ यो हाम्रो यो सुरुवात जुन थियो कविता कुनामा बसेर बारदलीमा बसेर नेपथ्यमा बसेर त्यसरी जुन कविता वाचन भयो एकदम नौलो लागेको थियो। त्यसपछि हाम्रो निर्विकजङ रायमाझी भाइले एकदम सुन्दर खालको उद्घोषण गर्नु भएको, त्यो उद्घोषण मात्रै चलिरहोस् जस्तो लागिरहेको थियो मलाई। मेरो पालो चाहिँ सकेसम्म नआओस् डरोस् जस्तो लागिरहेको थियो। यो पालो चाहिँ आउँदाखेरि यति चाँडो आयो। हाम्रो बिन्दु म्यामले पनि एउटा टिचरको जस्तो नभएर एउटा अल्पभाषी जस्तो गरेर छोटोमा आफ्नो मन्तव्य दिनुभयो। मेरो पालो चाँडो आयो, मैले राम्रोसँग सुन्न पाइनँ। अझ श्रवण मुकारुङको पनि सुन्न चाहन्थेँ म, होइन। त्यसपछि बोल्दाखेरि कैफियत फुट नोट्स मात्रै यसो 1-2 लाइन यसो चलाइदिउँ भन्ने लागिरहेको थियो। त्यो अवसर मलाई मिलेन, ठिकै छ। हाम्रो कवि चन्द्र गुरुङ चाहिँ मेरो आफ्नो जिल्लावासी एउटा मित्र हुनुहुन्छ। त्यो नाताले पनि म उहाँलाई अलिक बढी चाहिँ नि चिनेको, अलिक जानेको जस्तो लाग्छ। अब उहाँ धरानतिर, काठमाडौँ नेपाल आउँदाखेरि धरानतिर बस्नुहुन्छ। धरानको मान्छेले पनि पूर्वेली हो हाम्रो भनेर उहाँलाई त्यति नै केही स्नेह गर्नुहुन्छ। अनि 15 वर्ष जति बाहिर बस्नुभयो, ओमानमा बस्नुभयो। त्यहाँ बसेको हुनाले पनि हाम्रो नेपाली हो, परदेशी हो भनेर उहाँ चाहिँ एकदमै माया ममता पाउने र आफू पनि त्यत्तिकै हार्दिक अङ्गालो, सबैलाई त्यत्तिकै चाहिँ नि प्रेम दिन सक्ने एउटा व्यक्ति हुनुहुन्छ। एउटा कवि हुनुहुन्छ, एउटा मनले पनि कवि हुनुहुन्छ, व्यवहारले पनि कवि हुनुहुन्छ, बोलीले पनि कवि हुनुहुन्छ। उहाँको त्यो मृदु भाषिता चाहिँ म जहिले पनि एउटा प्रशंसकको रूपमा रहँदै आएको थिएँ। र यो कविता सङ्ग्रहको पाण्डुलिपि चाहिँ उहाँले मलाई लगभग 10 वर्ष अगाडिदेखि दिन थाल्नु भएको हो। र म चाहिँ अब लेख्छु भन्थेँ, त्यसलाई टार्दै जान्थेँ। लेखिसक्नुभयो भने सिद्धाउन लाएँ भन्थेँ सधैँ, होइन। अनि यो कविता सङ्ग्रह चाहिँ लगभग 10 वर्ष अगाडिदेखिको प्रोसेसमा म जोडिएको छु। हेर्दै अलिअलि यसो कविता हेर्दै भन्नुहुन्छ। म त कविता हेर्न जान्दिनँ पनि। र अब कविले जे लेख्यो त्यही कविता हो। अब कविताको संशोधन गर्ने भनेको वास्तवमा त्यो एउटा सृजनशीलतामाथि एउटा अविश्वास गरे जस्तो लाग्छ मलाई। कविले जे लेख्यो त्यही कविता हो, तर अब कविले लेख्दैमा कविता नहुन पनि सक्छ। अनि यो प्रोसेस लामो चल्यो। उहाँले लेख्दै भन्नुभयो, हेर्दै भन्नुभयो, यो कविता संशोधन गर्दै जानुभयो। त्यो बिचमा उहाँको अर्कै किताबहरू आयो। एउटा आदर्श फेस हो कि के हो यस्तै, त्यो सङ्ग्रह आयो। यसका कविताहरू पनि केही छन् त्यसमा। र यो एकदम अब 10 वर्ष एउटा कविता सङ्ग्रह निकाल्न पर्खिने धैर्य एउटा कविमा मैले देखेँ। त्यो चाहिँ नि धेरै कविमा हुँदैन। र हाम्रोमा चाहिँ अब 1 हप्ता अगाडि कविता लेख्ने अनि 1 हप्ता पछाडि प्रकाशित गर्ने, 1 हप्ता प्रकाशित नहुँदै पुरस्कृत हुने, होइन। त्यो हाम्रो एउटा कविताको त्यो एउटा अहोभाग्य भन्नुपर्छ, त्यो छ। अब कवि चन्द्र गुरुङ चाहिँको एउटा आफ्नै एउटा संसार छ। त्यो संसारमा चाहिँ नि प्रवेश गर्नलाई एकदमै सजिलो छ, किनभने उहाँले एकदम हार्दिक भाषामा कविता लेख्नुहुन्छ। जो कवि त्यो अनावश्यक चाहिँ नि बिम्बहरूको लोभमा अथवा चाहिँ त्यो कथित बौद्धिकता देखाउने नाममा चाहिँ कवितालाई चाहिँ अलि दुरूह बनाउने, अलिकति त्यसलाई चाहिँ नि दुर्बोध्य बनाउने किसिमले चाहिँ नि कविताहरू लेख्छन्। त्यसले चाहिँ सामान्यतः पाठकहरूलाई चाहिँ अलि विकसितै गर्छ, मलाई पनि विकसित गर्छ। किनभने धेरै अब गुजुल्टो बनाएर त्यो फुल स्टपै अब एउटा कवितामै एउटा फुल स्टप दिएर, होइन, त्यसरी लेख्ने कविहरू पनि हुनुहुन्छ। त्यो एउटा कविता त्यस्तो स्वाङ मात्रै, एउटा शब्द आडम्बर मात्रै अथवा खेलाँची मात्रै चाहिँ पक्कै होइन। यसको चाहिँ नि एउटा चाहिँ यो कविता सङ्ग्रहको चाहिँ एउटा विशेषता चाहिँ मैले प्रेम जस्तो लाग्छ। त्यो चाहिँ अब उहाँले एउटा कविलाई पनि प्रेम गर्नुभएको छ र कविताको पाठकलाई पनि उत्तिकै प्रेम गर्नुभएको छ। यो सङ्ग्रहको चाहिँ नि माउ भाव भनेको चाहिँ प्रेम हो, मलाई चाहिँ त्यस्तो लाग्यो।
र अरू कुरा पनि छन् यसमा छन चाहिँ, तर के भने मुख्य चाहिँ प्रेम नै हो। र एउटा कविले जुन स्वप्निल भाषामा एउटा चाहिँ कविता लेख्नु भएको छ, कसैलाई पनि यस्तो गाली गलोज अन्टसन्ट केही पनि नगरिकन पनि यति शालीन ढङ्गबाट यति चाहिँ सुन्दर कविता लेख्न सकिँदो रहेछ भन्ने एउटा बोध चाहिँ मलाई चाहिँ 10 वर्षको दौरानमा भयो। र यो किताब छापिने बेलामा मात्रै भूमिका जस्तो अथवा एउटा टिप्पणी जस्तो अथवा परिचय जस्तो मैले लेखेँ। अब आज हामी यहाँ जति भेला भएका छौँ सबै उहाँका शुभचिन्तकहरू हौँ र उहाँको बाल्यकालहरू केलाउँदाखेरि मैले यस्तो प्रश्नहरू गरेको थिएँ। मलाई प्रश्न गर्दाखेरि उहाँ केटाकेटीमा कस्तो हुनुहुँदो रहेछ भने किताबको अथवा चाहिँ कापीका पानाहरू चाहिँ बिचका पानाहरू च्यात्दै दुईटा पाना च्यातेर अनि त्यो के भन्छ चङ्गा उडाउने त्यस्तो गर्नुहुँदो रहेछ। अनि एकचोटि चाहिँ हजुरबाको ट्याङ्का फोरेर त्यहाँको चाहिँ एकदम महत्त्वपूर्ण किताब पनि त्यसरी नै चाहिँ चङ्गा उडाउनु भएछ। त्योबाट आजित भएर उहाँको आमाले चाहिँ स्कुल पठाउँदा 2 पाना मात्रै कापी च्यात्दै पठाउँदै गर्न थाल्नुभएछ होइन। अनि उहाँ चाहिँ सिसा कलम अब सधैँ हराउने है, स्कुल गयो सिसा कलम एक दिनमा एउटै सिसा कलम चाहिने उहाँलाई। अनि त्यो भएपछि आमाले त्योबाट पनि आजित भएर सधैँ होइन हरेक दिन सिसा कलम दिन त असम्भवै हुन्छ। अनि उहाँले चाहिँ त्यो 4-5वटा ठुन्का बनाएर एउटा पेन्सिलको त्यसरी चाहिँ नि के अरे स्कुल पठाउन थाल्नुभएछ। अब त्यो चाहिँ नि एउटा कविको लक्षण सायद त्यस्तै जिन्दगी त्यो हुँदाखेरि कति एउटा आज हिजो सोच्दाखेरि अब त्यो अप्ठ्यारो जिन्दगी थियो होला, तर आज सोच्दाखेरि त्यो एउटा मिठो सम्झना उहाँले मलाई सुनाउनु भयो। अनि कवि उहाँ कस्तो कवि पनि हुनुहुँदो रहेछ भने उहाँलाई आफ्नो त्यो जन्ममिति कहिले हो भन्ने पनि यकिन गर्न चाहनु भएको छैन। अब 32 हो कि 31 हो कि उहाँलाई थाहै छैन। उहाँले त्यो आमालाई सोधेर अथवा गाउँको मान्छेलाई सोधेर पनि पत्ता लगाउन सक्नुहुन्थ्यो होला, अथवा आफ्नो समकालीन अघि पछि जन्मेका साथीहरूलाई होइन त्यसरी बाट पनि पत्ता लगाउन सक्नुहुन्थ्यो होला, तर त्यो पनि उहाँले चाहिँ पत्ता लगाउन चाहनु भएको छैन क्या। 31 भए पनि के फरक पर्छ, 32 भए पनि के फरक पर्छ होइन, आखिरमा यो जिन्दगी हो। अब हामीले जसलाई जिन्दगी भन्छौँ त्यो जिन्दगी पनि कसैको पनि त्यस्तो एकदम सोचे जस्तो ठिक्क चलेको जस्तो लाग्दैन मलाई। कसैको जिन्दगी पनि जति चाहिँ अब जस्तो सोच्यो त्यस्तो जिन्दगी कसैले पनि पाएको छैन। अब यो कविता पनि त्यस्तै हो, अब चाहिँ साहित्य पनि त्यस्तै हो। कसैको साहित्य नमिलेको पनि हुनसक्छ, कसैको मिलेको होला, कसैलाई नमिलेको कुरा पनि एकदमै मिले जस्तो लाग्छ, कसैलाई चाहिँ नि मिलेको कुरा पनि एकदम नमिलेको जस्तो लाग्छ। यो आफ्नो दृष्टिकोण रहेछ है। यो चाहिँ आफ्नो एउटा जीवनले एउटा उमेरले हामीलाई चाहिँ जे सिकाउँछ त्यो कुरा चाहिँ हामी अभिव्यक्त गर्दा रहेछौँ। र हामी अब कविता लेख्दै जाँदाखेरि कविता लेख्नलाई हामी अहिले भनौँ न सिसा के अरे एउटा कापीको पाना र कलम दिएर मात्रै एउटा चाहिँ कविता लेख्न सक्दैनौँ हामीलाई। किन म्याक्सिमम् हामीलाई चाहिने के रहेछ भन्दाखेरि जीवनको ज्ञान। हामीले जीवनको ज्ञान अलिकति प्रकृतिको बारेमा हामीले चाहिँ सिक्दै जाँदाखेरि अनि बल्ल चाहिँ एउटा म्याच्योर्ड अभिव्यक्तिहरू दिन सक्दो रहेछौँ। हाम्रो चाहिँ चन्द्र गुरुङ चाहिँ एकदमै अध्ययनशील कवि हुनुहुन्छ। पश्चिमा साहित्य पनि राम्रो पढ्नु भएको छ। अनि धेरै कवि लेखकलाई उहाँले किताबहरू उपहारहरू दिनुहुन्छ। एउटा राम्रो पक्ष उहाँले हो। त्यो चाहिँ किताब च्यातेर रकेट के अरे चङ्गा उडाउने एउटा कवि, एउटा बच्चा चाहिँ अहिले भनौँ न एउटा देशमा चाहिँ सबलाई धेरै जसो कविलाई चाहिँ पुरस्कार के अरे एकदमै राम्रो तपाईँलाई कुन किताब चाहिन्छ, कुन किताब पढ्नुहुन्छ भनेर खोजी त्यसरी चाहिँ नि कविता अथवा कथा अथवा साहित्यका चाहिँ विभिन्न विधाका किताबहरू दिएको मैले चाहिँ फेसबुकहरूतिर सामाजिक सञ्जालहरूतिर पोस्ट गरेको अथवा सुनाएको यसरी थाहा पाएको छु। त्यस कारणले एउटा कवि हुनको लागि चाहिँ एउटा जीवन पनि एउटा कवि जस्तो भयो भने चाहिँ त्यो सबैको माया पाउन सक्ने, सबैले चाहिँ नि उ गर्न सक्ने, सम्मान गर्ने हुँदो रहेछ भन्ने मलाई चाहिँ उहाँको त्यो जीवन शैलीबाट मलाई चाहिँ त्यो बोध हुन्छ। त्यस्तै हुन पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर म सक्दिनँ किनभने मेरो आफ्नो स्वभाव अर्कै छ होइन। म चाहिँ अब अलिकति तीखो शब्दले घोष्न पाए पनि खुसी हुन्छु होइन। तपाईँहरूले उहाँलाई चाहिँ किताब बाँड्न पाए पनि खुसी लाग्छ होइन। त्यो चाहिँ के भने आफ्नो चाहिँ जिन्दगी रहेछ। र
अब मैले धेरै लामो भन्नु पनि अलिकति हुन्छ। हाम्रो निर्वी भाइले भनिसक्नु भएको छ 3000 शब्दको लेखिसकेको छ, यसले कम बोल्नुपर्छ भन्ने नै हो मैले बुझेअनुसार होइन। अब त्यो एकदमै राम्रो पनि हो क्या त्यो, किनभने 3000 शब्द पनि लेख्ने होइन, अनि फेरि चाहिँ के अरे 1 घन्टी पनि बोलिदिने गऱ्यो भने तपाईँहरूमाथि ठुलो अन्याय हुन्छ। म पट्याएर लाग्दो कुरा गर्न चाहन्न र यो सङ्ग्रहको सफलताको कामना गर्न चाहन्छु र यो हाम्रो कवि चन्द्र गुरुङलाई तपाईँहरूले पढ्नुहोस्। अब हाम्रो नेपाली साहित्यमा चाहिँ धेरै एउटा परम्परा के छ भन्दाखेरि वासुदेव त्रिपाठीले अथवा कृष्णचन्द्र सिंह प्रधानले राम्रो भनिदिएपछि सबैले राम्रो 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 भन्दै जाने। अब अहिले पनि भनौँ न केही समीक्षक समालोचकहरू हुनुहुन्छ, कविहरू हुन्छ, उहाँहरूले राम्रो भनिदिएपछि राम्रो राम्रो राम्रो, श्रवण मुखर्जीले राम्रो भनिदिनु भयो भने सबैले राम्रो राम्रो भन्दै जान्छ। र बिन्दु म्यामले राम्रो भन्नुभयो भने हामी राम्रो भन्ने भ्रममा पर्छौँ हामी, किनभने यहाँ सबै अब 20 वर्ष 30 वर्ष 50 वर्ष कविता लेखिसकेको मान्छेहरू मैले देखेको छु। तपाईँले राम्रो राम्रो नभन्नुहोस्, अरूले भनेको भरमा तपाईँहरूले आफै पढ्नुहोस्। तपाईँसँग आफै एउटा चाहिँ तपाईँसँग आफ्नै एउटा चाहिँ अनुभव छ, अध्ययन छ। नामक सङ्ग्रह निकालेपछि पनि दाइले कान्तिपुरमा समीक्षा लेखिदिनु भएको थियो। त्यसपछि पनि हामीमा धेरै चेत खुल्यो। चेत खुल्नेहरू र नखुल्नेहरू सबै छौँ राजकुमार बानियाको समीक्षापछि। अब हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। हामीसँग एउटा मन्तव्य र कविता वाचन मात्र रहेको छ। मन्तव्यको लागि वरिष्ठ कवि प्रिय कवि श्रवण मुखर्जीलाई यहाँ आमन्त्रण गर्दछु। हेलो, के को बोल्नु होला अब आजको यस गरिमामय समारोह का हाम्रो केन्द्रीय व्यक्तित्व कवि चन्द्र गुरुङज्यू, विद्वान समीक्षक द्वय डाक्टर बिन्दु शर्मा, राजकुमार बानिया, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने अग्रजहरू, समकालीन साथीहरू सबैप्रति मेरो नमस्कार छ। मलाई यो अचेल कस्तो अनुभव भएको छ भने हामीले यो विमोचन त धेरैले गर्नु राम्रै कुरा हो, तर यो बोल्ने कुरामा चाहिँ वक्ता एकजना मात्रै राखे हुन्छ जस्तो मैले त्यस्तो अनुभव गरेको छु। अरूलाई चाहिँ त्यो कृतिमाथिको वक्ता नराखेर के राख्ने हो भने शुभकामना दिने मात्रै र एकजनाले बोले हुन्छ भन्ने मलाई लाग्छ। त्यो सकस भइहाल्छ। दुईजना विद्वानहरूले वास्तवमा यति ठिक ढङ्गले कृतिमाथि चन्द्रजीमाथि बोलिसक्नु भएको छ। वास्तवमा मैले बोल्ने कुराहरू खासै छैन भन्दा फरक पर्दैन। तैपनि अब यहाँ आइसकेपछि बोल्नुपर्ने हुन्छ। अनि अघि बोल्नुहुनेहरूले बोल्नुभएकै कुरा फेरि दोहोऱ्याउँदाखेरि त्यो फेरि अर्को समस्या हो। मेरो समस्या हो त तपाईँलाई त झन् त्यो दिगदार लाग्दो कुरा हुन्छ। आखिर घुमाइफिराइ बोल्ने कुरा त त्यही हो। मैले नयाँ कुरा बोल्नको लागि चाहिँ त्यो चाहिँ एउटा प्रकाण्ड विद्वान हो भनेदेखि उसले नयाँ नयाँ ठाउँहरू खोज्छ। अरूले 10 जनाले बोलिसकेपछि पनि अर्को ठाउँबाट घुमाएर ल्याएर बोल्न सक्ने क्षमता हुन्छ। तर एउटा साधारण कविताको एउटा पाठक र कविले चाहिँ त्यति धेरै त्यस्तो ठाउँहरू थाहा पाउँदैन। त्यसकारण एउटा कष्टमा पर्छ त्यो पछिल्लो वक्ता। मैले पनि त्यस्तो चाहिँ अनुभव गरेँ।
त कुरा के हो त भन्दाखेरि अब जस्तो राजकुमारजी जस्तो त्यो अनौपचारिक ढङ्गले धेरै कुराहरू भन्न सक्ने तरिका पनि मसँग छैन। हल्लिँदै हल्लिँदै केही नभनौँला चाहिँ गरेर धेरै कुरा भन्नुभयो उहाँले, गहिरा कुराहरू भन्नुभयो। अब सैद्धान्तिक कुराहरू त बिन्दु म्यामले बोलिहाल्नुभयो। आखिर हाम्रो युनिभर्सिटीहरूले पढाउने पनि त्यही हो, हामीले कविता बुझ्ने तरिका पनि त्यही हो। बाहिर हामीले होइन त्यसो होइन भने जति नै उफ्रे पनि आखिर आधिकारिक कुराहरू त त्यही हो। उहाँले भने जस्तै पारले कलेजमा एक्जाम दिएन भने विद्यार्थी त फेल हुन्छ, पास हुँदैन। त्यस कारण के भन्दाखेरि त्यहाँभन्दा बाहिर गएर बोल्न थाल्दाखेरि एउटा अराजकता जस्तो, अलिक फरक अर्कै स्वर जस्तो सुनिने सम्भावना चाहिँ नै हुन्छ। अब चन्द्रजीको बारेमा कस्तो भन्दाखेरि हिजोदेखि आजसम्मको हामीले हाम्रो सामाजिक सञ्जालहरूलाई याद गर्यौँ भने हामीलाई उनी कस्तो कवि हुन् र कविताका सिरियस पाठकहरूमा उहाँको कविताको इम्प्रेसन के छ, प्रभाव के छ भन्ने कुरा चाहिँ त्यो सामाजिक सञ्जालमा जसले उहाँलाई शुभकामना दिएर राख्नुभएको छ त्यसले भन्छ। सैद्धान्तिक फिलोसफिकल कुरा भन्दा यो चाहिँ मैले त्यो एप्रोचबाट भनेको हो। उहाँको लेखन शैलीमा चाहिँ मेच्योरनेस, परिपक्वता असाध्यै आएको म देख्छु पहिले यो बिचमा। यो चाहिँ एउटा राम्रो कविमा त्यो गुज्रन्छ, त्यो प्रक्रिया गुज्रन्छ भन्ने मलाई लाग्छ। जस्तो ओके यो हुन त अब यो के अरे म उहाँलाई चाहिँ नि जस्तो उहाँ पनि हामी जस्तै कवि हो, त्यस्तो छुट्टै हुन साथ त्यो महान विशिष्ट भन्ने हुने होइन, त्यो पनि त्यस्तो लाग्दैन मलाई। हामी एउटा समूहभित्रै हुन्छौँ, हामीले खेल्ने त्यही भाषासँग हो, त्यही शब्दहरू हो, भावना सुख दुःख त्यही नै हो। त्यस्तो धेरै फरक कहाँ हुन्छ, हुँदैन। एउटा समयमा बाँचेको कविहरूको हाम्रो लगभग हामी उस्तै हुन्छौँ। अथवा हामी हिजो जुन पुराना कविहरूको कविताहरू पढेर यो ठाउँ हामीले बनाएका छौँ अथवा हामी बनाउँदैछौँ, त्यसमा त्यस्तो धेरै ठुलो फरक त हुँदैन। तर अब हामीले फरक नहुन खोजे पनि कविहरूले, म कविहरूको हुलमा म फरक हुन्छु भनेर चाहँदा पनि कतिपय सन्दर्भमा फरक नहुने अवस्था पनि हुन्छ, त्यसका पनि लिमिटेसन्सहरू हुन्छ। र के अरे म फरक हुन्न भन्दाखेरि पनि जस्तो हामी मानिस जसरी फरक छौँ, मसँग तपाईँ मिल्नुहुन्न, हामीमा जसरी नेचरले नै प्रकृतिले नै हामीलाई फरक बनाइदिएको छ, त्यस्तै प्रकृतिले नै कविहरूलाई पनि फरक बनाइदिएको छ। मैले जति नै चाहे पनि मैले माधव घिमिरेको जस्तो ठ्याक्कै त्यस्तै त लेख्न सक्दिनँ। मैले चाहेर पनि भुपी शेरचनको जस्तो लेख्न सक्दिनँ, तर नचाहेर पनि भुपी शेरचन भन्दा धेरै टाढा नजान सक्छु। एउटा सामूहिक कर्म जस्तै पनि हो क्या यो। त्यसकारण अब तर हाम्रो चाहिँ के छ एउटा धारणा भन्दाखेरि एकदम बिछट्ट एउटा नयाँ चिज लिएर एउटा कवि आउनुपर्छ, मानौँ त्यो एउटा महाभूकम्प आए जसरी त्यसले सारा पल्टाउनुपर्छ कि त्यो उसलाई देख्न साथ संसारमा योभन्दा नयाँ चिजै अर्को छैन भनेर त्यस्तो पो बनाउनुपर्छ नि त्यो महान लेखक हुन्छ भन्ने किसिमको एउटा मनोविज्ञान, एउटा न्यारेटिभ छ हामीमा। त्यस्तो होइन। हामी कोही न कोहीसँगै यो कविता हामीले लेख्न सुरु गरे होइन, त्यसकारण हामी कोही न कोही कविहरूसँग नजिक देखिन्छौँ। लेख्दै जाँदा कुनै कविता लेख्दा कोही कविसँगको नजिक देखिन्छौँ। कुनै कविता कुनै समयमा कुनै खाले कविता लेख्दा कुनै कविसँग नजिक हुन्छौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब खासै कविले चाहिँ के चाहिँ उसले कविको पौरख के होला त भन्ने मलाई लाग्दाखेरि अब जस्तो यो अब हुन त तपाईँहरू सबैलाई लाग्ने कुरै त्यही हो। एक दुईवटा कुराहरू त
अवश्य कविले किन उसलाई स्रष्टा भन्ने भन्दाखेरि उसले केही नयाँ चाहिँ फेरि उसले गर्नुपर्छ अनि मात्रै त्यो कवि हुन्छ। त्यो तपाईँ कविताको संरचनामा होस् कि तपाईँले कविताबाट भन्ने तपाईँको कन्टेन्टसँग जोडिएको चेतना अथवा फिलोसफी जे भन्नुहोस् केही न केही तपाईँले त्यसमा नयाँ कुराको खोजी गरेपछि अनि तपाईँ नयाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। अत यो प्रयत्नमा हामी जस्तो छौँ त्यस्तै हो। चन्द्रजी पनि हामी सँगै लेखिरहनु भएको एउटा कन्टेम्पोरेरी कवि हो, मलाई त्यस्तो लाग्छ। तर उहाँले अब त्यसो भए उहाँको कविता किन पढ्ने त भन्ने पनि एउटा कुरा त आउँछ। आउँदा त्यहाँ केही कुरा मलाई मनपर्ने कुराहरू हुनुपर्छ र मैले त्यसलाई त्यो कविताहरूमा इन्जोय गर्ने र अनि उहाँलाई सम्झिरहने हो, अविस्मरणीय गर्ने हुने हो। त्यसमा जस्तो मैले त्यो कविताहरू पढ्दै जाँदा जस्तो उहाँले निर्माण गर्नुभएका केही नयाँ इमेजहरू जसले एउटा कवितालाई एउटा जीवन्त जस्तो, नयाँ जस्तो, विशेष जस्तो बनाउने चाहिँ त्यस्तो केही कविहरूले काम गर्छ, खेतीपाती गर्छ, श्रमिकको कुरा गर्नुहुँदैछ। त्यस्तै मलाई जस्तो यो मलाई अब त्यस्तो जस्तो उहाँले यस्तोहरू गर्नुभएको छ। म एक दुईवटा भन्छु। यो बिम्बहरू मुस्कानको चरा भन्नुभयो। मलाई जहाँसम्म लाग्छ खोइ हामी नेपाली कविहरूले चाहिँ यो मुस्कानको चरा भनेको छैनौँ जस्तो लाग्छ अहिलेसम्म, कि कसैले भनेको छ कि यो उहाँले निर्माण गर्नुभयो। कति मिठो आयो मुस्कानको पनि चरा। अब यही हो कविता वास्तवमा। अब यहाँ यत्रो विद्वानहरू हुनुहुन्छ, अब के अरे अरू पनि छौँ उसमा। जीवनको थकित समय एकदम सिम्पल छ, तर अब समय थकित छ त्यो समय, तर त्यो समय के को जीवनको जीवन थकित समय यो आफैमा एउटा सुन्दर भयो। रहरको तरङ्ग, आँटको नयाँ बिरुवा, भूकम्पले भत्काएको घरको झ्यालमा आएर हरियो पहाड बस्छ। क्षितिजको चहकिलो ऐना, पानीको चित्कार, बर्सातले निलेका चिच्चाहटहरू, उधो मुन्टो चमेरो झैँ झुन्डिएको हुस्सु। अब यस्तो यति धेरै यस्तो चिजहरू छ, यति धेरै उहाँले चाहिँ यो कवितामा चाहिँ उहाँले चाहिँ यो निर्माण गर्नुभएका नयाँ यो बिम्बात्मक यो भाषिक शक्तिहरू छ। यसले चाहिँ अब इमेजिन के अरे अजरा पाउन्डले बिम्बवाद उहाँहरूले जुन कुरा गर्नुभयो त्यसले त्यो कवितालाई त्यो एक मोडर्न कविता सुरु भएपछि आएकै कुरा यो। त्यसपछि टेस्ट लेट हुँदै क्युबिजम हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि अहिले वास्तवमा हाम्रा अग्रजहरूको यो चिजहरूबाटै उहाँहरूका सुन्दर कुराहरू, उहाँहरूले गर्नुभएका अपनाउनुभएका कविता लेख्दाखेरि अपनाउनुभएका टेक्निकहरू भन्दा हामी धेरै टाढा पुगिसकेका छौँ जस्तो मलाई लाग्दैन। त्यो के हो त भन्दाखेरि तर त्यो हिजोको परम्परालाई नै हामीले त्यसका सुन्दर पक्षहरूलाई राम्रो पक्षहरूलाई हामीले आफूले ल्याउँदै अनि नयाँ कुराको खोजी गर्नु नै मेरो विचारमा कविताको कर्म गर्नु हो भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरि चाहिँ जस्तो अब उहाँले यति धेरै सिन्सियरली कवितामाथि काम गर्नुभएको छ। अघि कुरा पनि उठ्यो, एउटा त्यो प्रतिबद्धता, एउटा समर्पण, त्यसमा एउटा त्यो अभ्यासको एउटा के भन्छ त्यो एउटा चरम एउटा उमा गएर चाहिँ नै उहाँले निर्माण गर्नुभएको कविताहरू यी हुन् भन्ने कुरा चाहिँ तपाईँले कविता पढ्दाखेरि थाहा पाउनुहुन्छ। अब साधारण बाहिर सरस्वती कविता मात्रै पढेर गयौँ भनेदेखि त अक्षरहरू मात्रै माथि माथि कुद्दै गयौँ भने
त्यस्तो टाइपको छैन उहाँको राइटिङ। उहाँको चाहिँ बोध गर्नुपर्ने कविताभित्र छिरेर एउटा विशेष अवस्थामा बाटो म आज कवितै पढ्छु, म चन्द्र गुरुङको कविता नै पढ्छु आज भनेर चाहिँ नि एउटा मानसिक तयारीका साथ तपाईँ त्यो कविताभित्र छिर्नुभयो भने यो पुस्तकबाट तपाईँ निस्किन चाहिँ नि तपाईँलाई चाहिँ नि हम्य हुन्छ। यो सिद्धाएर मात्रै तपाईँ निस्किनुहुन्छ। त्यस्ता कविताहरू छन्। अब यिनै कुराहरू हुन्। मुख्य गरी अब यहाँ चाहिँ नि साधारणतया 3 प्रकारका विषयहरूमा छन्। 8वटा परिच्छेदमा शीर्षकहरूमा बाँडिएको भए पनि मूलतः 3 प्रकारका कविताहरू हामी यसभित्र पाउँछौँ। एउटा चाहिँ अघि कुरा उठ्यो एकदमै जीवनबोधी कविताहरू, प्रकृति, मानिस, उसको जीवन प्रेमसँग जोडिएका फिलोसफिकल टाइपका कविताहरू, एक खाले अलिक पोलिटिकल कविताहरू। अघि पनि त्यो कविताको कुराहरू पनि आएकै कविताहरू वाचन पनि भयो। यहाँ राजनीतिकसँग अलिक जोडिएका कविताहरू छ। एउटा चाहिँ उहाँ विदेशमा धेरै समय रहनुभयो, देशप्रेम सम्बन्धी कविताहरू। देशप्रेमलाई पनि आफ्नो अनुभूतिको अलग अनुभूतिको तरिकाबाट उहाँले व्यक्त गर्नुभएका कविताहरू 3 प्रकारका कविताहरू यसमा चाहिँ छन्। र यो अघि यो टुङ्ग्याउन मलाई कस्तो भाषा मलाई कमजोर कसरी टुङ्ग्याउन म खोज्छु भने अब अलि मलाई धेरै पनि बोलिसकेँ जस्तो लाग्छ। एउटा सिद्धहस्त कविको रूपमा म उहाँलाई चिन्छु। अघि पनि कुरा उठ्यो, उहाँ कवि, विशुद्ध कवि मात्रै हुनुहुन्न, कविताको परख गर्ने, विश्वका कविताहरूको काव्य चेतनाको बारेमा यथेष्ट ज्ञान राख्ने एउटा विद्वत कवि पनि हुनुहुन्छ उहाँ। र म त उहाँलाई सधैँ सम्मान गर्छु, प्रेम गर्छु, स्नेह गर्छु। उहाँका हरेक कविताहरू म असाध्यै गम्भीरताका साथ पढ्छु। म उहाँको एउटा इमान्दार पाठक हुँ र उहाँलाई म अब शुभकामना फेरि पनि म शुभकामना दिन चाहन्छु। अहिले यो पश्चाताप गर्ने ट्रेन्ड पनि आएको छ। ठुला विद्वान आन्दोलनकारीहरूले के अरे हिजो यस्तो आन्दोलन हामीले गरेका थियौँ, यो त गल्ती गरेछौँ भन्ने खालको चाहिँ नि त्यस्तो पश्चाताप उहाँले पछि गएर गर्नुपर्ने खालका कविताहरू यहाँ छैनन्। कुनै पनि समयमा उहाँले गर्नु पर्दैन त्यस्तो खाले कविताहरू छन्। उहाँ वैचारिक रूपले, दार्शनिक रूपले पनि उहाँ स्पष्ट हुनुहुन्छ। आफ्नो एउटा धारणा छ उहाँसँग, त्यसरी उहाँ लेख्नुहुन्छ। हुन त यो पश्चाताप अब के अरे कल्पना, इमेजिनेसन गर्न सकिन्छ। हामी कवि हौँ होइन। अब प्रचण्डले पनि यो गणतन्त्र किन ल्याएको होला भनेर पश्चाताप गर्ने दिन आउन थाले हो कि होइन। अब त्यो कल्पना त गर्न सकिन्छ। 7 सालमा बिपीले, अहिले बिपी थियो भने उहाँले अथवा के अरे उहाँले पनि पश्चाताप गरेर जानुभएको थियो कि हामीलाई थाहा छैन। 7 सालमा के प्रजातन्त्र ल्याएको भने त्यस्तो आउने गरी चाहिँ नै हामीले हाम्रो सिर्जनाहरू गर्नु हुँदैन। कुनै पनि दिन, भोलिका दिनमा मैले जे काम गरेँ त्यो चाहिँ एउटा बिमार हुँदो रहेछ। यो के एडिएचडी कि के भन्ने बच्चाहरूमा आउने यो एउटा समस्या हुँदो रहेछ। यो त्यो अलिक साइकी एउटा समस्या हुँदो रहेछ। आफूले गरेकै कामप्रति पछि पश्चाताप, प्रायश्चित गर्नुपर्ने त्यस्तो एउटा बिमार पनि हुँदो रहेछ। यो खास गरी बच्चाहरूमा हुँदो रहेछ। मैले त्यो गुगलमा खोज्दाखेरि देखेँ। कम्तीमा हामी लेखक कविहरूले
सिर्जना गर्दाखेरि आधारभूत रूपमा सायद त्यो कुरा चाहिँ हामीले पहिले सोच्नुपर्छ होला कि मैले 20 वर्षपछि 30 वर्षपछि मैले मेरै रचनाहरू हेरेर मैले पश्चाताप गर्न नपरोस्। त्यति भयो भन्दाखेरि त्यति भएपछि हुन्छ। त्यो विश्वासले लेखिसकेपछि त्यो सृजना सुन्दर हुन्छ। यस्तै विश्वासहरूको एउटा यो पुञ्ज हो जब एउटा मान्छे हराउँछ। फेरि पनि उहाँलाई बधाई ज्ञापन गर्दै 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद श्रवण दाई, मन्त्रमुग्ध पार्ने गरी बोल्नुहुन्छ। सुनिरहँ जस्तो लाग्छ। दाइले भने जस्तै हामीले कार्यक्रमहरू गर्ने शैली पनि बदल्नुपर्छ। बरु किनोट स्पिचहरूमा जोड दिने र सार्थक विमर्शहरूमा जोड दिने प्रयत्न गर्नुपर्छ हामी सबैले। हामीले 3 वटा मन्तव्य सुन्यौँ र कविताहरू सुन्यौँ। हामीसँग अन्तिममा कवि चन्द्र गुरुङ, उहाँको मन्तव्य पछि हामी कार्यक्रम समापन गर्नेछौँ। आजको मूल्य 200 रुपैयाँ रहेको छ। जब एउटा मानिस हराउँछ, आज विमोचनको दिन 200 मूल्य रहेको छ। इन्डिगो इङ्कले यसलाई प्रकाशन गरेको छ। चियापान पनि छ बाहिर, हामी त्यस चियापान सकेर जान्छौँ। र यो आज हामीले विमोचन गरिसक्यौँ। धेरैवटा कविता पनि सुनिसक्यौँ र सन्दर्भहरू पनि सुन्यौँ। र म आफूले पनि यो कार्यक्रम सञ्चालन गर्नुको पछाडि एउटा कारण छ। काठमाडौँमा नै भइरहने भएकाले नजिक हुनु स्वाभाविक नै हो किताबहरू निस्किँदाखेरि। तर के भन्दा चन्द्र दाइले भन्दाखेरि चाहिँ म 2-4 चोटि अलिक भागेर हिँडेछु। एकचोटि धरान पुगेको थिएँ। आज राति बस्नै पर्छ यहाँ, मैले भाउजूलाई पनि भनिसकेको छ भन्नुहुन्थ्यो। नाइट बस चढेर भागेँ फेरि त्यो दिन पनि। अर्को एकचोटि काठमाडौँ आउनु भएको थियो। यहाँ 1 गिलास भयो नि खाएर छौ भने त भन्नुहुन्थ्यो, मापसै पर्छ भनेर भागेँ त्यो दिन पनि। भनेपछि अब कवि यो कार्यक्रम चाहिँ चलाउँछु। दाइको एउटा उत्सव अनुष्ठान जस्तो कार्यक्रममा चाहिँ म सहभागी हुन्छु, चलाउँछु। मेरै खुसी हो, यो मेरो आफ्नो पनि खुसी हो भनेको जसरी सहभागी हुन्छु भन्ने सोचेको थिएँ। धेरै खुसी लाग्यो। यहाँ मैले धेरै चिनेका अनुहारहरू, मैले सम्मान गर्नुपर्ने अग्रज व्यक्तित्वहरू, साथीहरू आउनुभएको छ, दाइहरू आउनुभएको छ। सबैलाई धन्यवाद। पानीले बिथोल्यो, धेरै धेरै धन्यवाद। र भन्दै म आफू बिदा हुन्छु र अबको पालो चन्द्र गुरुङलाई। धन्यवाद। धन्यवाद निर्भीक। अब म चाहिँ बोल्नु पनि सक्दिनँ र बोल्दिनँ पनि धेरै, किन हाम्रा 3 जना अग्रज साहित्यकारहरू, समालोचकहरू उहाँहरूले बोलिसक्नु भएको छ। र सर्वप्रथम त म यहाँ उपस्थित थुप्रै दाइहरू, मेरा समकालीन मित्रहरू, कविता प्रेमीहरू छन्, तपाईँ सबैलाई आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। र मेरो एउटा कविता वाचन गर्छु। यो कृतिको पहिलो कविता नै हो। शीर्षक छ बाको अनुहार। त्यसपछि कार्यक्रम पनि सिद्धिन्छ। बाको अनुहार। त्यो अनुहारमा 2 आँखा घाम जुन चम्कन्छन्, त्यहाँ उडिरहन्छ आत्मविश्वासको एउटा चङ्गा। आपद विपदको हावाहुरीमा जुत्दै मुस्कुराउँछन् सुन्दर सुनाखरी र गुराँस। त्यो अनुहारमा हरेक बिहान नयाँ दिनको भारी बोक्न उदाउँछ एउटा घाम, जो साँझमा दुःखका धर्सा छोप्दै, खुसीका ससाना पोका बोक्दै आइपुग्छ उज्यालो पार्दै घर आँगनमा। त्यो अनुहारमा संसार पढ्ने आँखाहरू चिम्सा छन्, थेप्चो छ आत्मसम्मान उचाल्दै उभिएको नाक, च्याउरिएको छ सुख दुःखले चिप्लेटी खेल्ने गाला, कलेटी परेको छ मुस्कानले लेफ्ट राइट गर्ने ओठ, घामले डढेको छ मङ्गोल पहिचान। मलाई राम्रो लाग्छ, मलाई राम्रो लाग्छ, धेरै राम्रो लाग्छ जब सबले सुनाउँछन् तेरो अनुहार काटी कुटी तेरे बाको जस्तो। धन्यवाद। र अन्तिममा मेरा यी कविताहरू सेलिब्रेट गर्नको लागि आउनुभएका तपाईँ सम्पूर्णलाई फेरि एकखेप धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
दिनु भएन सम्राट दुईजना आउनु त नि आऊ भनेको त भयो एकदमै यो राम्रो के त्यसले गाह्रो भयो उषा दिदी नमस्कार
मोटाएर के यहाँ साथीलाई नमस्ते, म चन्द्र गुरुङ। आज मेरो दोस्रो नेपाली कविता कृति जब एउटा मान्छे हराउँछको लोकार्पण भएको हो यहाँ शिल्पी थिएटरमा र थुप्रै साथीभाइ आइदिए, अग्रज साहित्यकार कविहरू पनि आए। उहाँहरूप्रति म धन्यवाद भन्न चाहन्छु। कस्तो लागिरहेछ? खुसी लागिराखेको छ है, एकदमै खुसी छु। साथीहरू आएका छन्, किताब किनिराखेका छन्, राम्रो प्रतिक्रिया छ। अब 10औं वर्ष पछाडि निकाल्नु भएको कविताले मूर्त रूप लियो होइन, त्यसप्रति केही भन्नु न? त्यही हो, साथीभाइको माया हो। साथीहरूले पढ्दैछन्, पढिदिएका छन्, माया गरिदिएका छन् होइन। एक प्रकारको खुसी लागिराखेको छ। के छ पाठकले चाहिँ किन तपाईँको जब एउटा मान्छे हराउँछ किन पढ्ने त हामीले? अनेक विषयका कविताहरू छन्, प्रेम कविताहरू छन्, देश प्रेमका कविताहरू छन् र परदेशीहरूको पीडा, विशेष म पनि विदेशतिर रहेँ लामो समय, र परदेशीहरूको पीडा र यस्तै अन्य सामाजिक विसङ्गतिहरू, राजनीतिक उथलपुथलका कविताहरू छन्। अब यो पुस्तक चाहिँ हामीले यहाँ बाहेक अरू कहाँ कुन कुन ठाउँमा पाउँछ? उहाँ हुनुहुन्छ मेरो प्रकाशक विष्णु पौडेलज्यू। उहाँले दुई दिनमा लिस्ट उपलब्ध गराउने भन्नुभएको छ। त्यहाँदेखि म सार्वजनिक गर्छु। काठमाडौँभन्दा बाहिर पनि पाइन्छ? हजुर हजुर, काठमाडौँ बाहिर पोखरा पठाइसक्नु भएको छ। अब धरान उता इटरी विराटनगरतिर व्यवस्था मिलाउने? हजुर हामी गर्दैछौँ। हस् त, धन्यवाद। हस् सर, थ्याङ्क यू टङ्क सर, थ्याङ्क यू।